नमस्कार श्रोतावृन्द, रचना वाचनका अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। युट्युब मार्फत प्रसारण भइरहेको रचना वाचनका अनलाइन सिरिज अन्तर्गत हामी डाक्टर गोविन्दराज भट्टराईको आत्मसंस्मरण सम्झनाको सागरमा केही दिनको वाचनका क्रममा छौँ। यसै अन्तर्गत आज यस कृतिको 14औं अङ्क वाचन गर्न गइरहेका छौँ। प्रस्तुत छ सम्झनाको सागरमा केही दिनको 14औं अङ्क। नयाँ संसारको ढोका खुल्दै गयो। नयाँ वर्ष 2032 लाग्ने बेलामा काठमाडौँको पढाइ अन्त्य भयो। त्यसपछि यो मन पनि अधीर हुन थाल्यो। कति बेला घर पुगौँ जस्तो हुन्छ। ती दिनमा नेपालमा नाइट बस चल्न थालेको थिएन। आफ्ना सरसामान पोको पारेर एक दिन 2 दिने बस चढेँ र दमक घर फर्केँ। हिँडेको दिन सिमभन्ज्याङको बाटो झरेर भीमफेदीमा खाना खाएँ र जनकपुरमा बास बसेँ। भोलिपल्ट दमक घर पुग्यो। दमकमा रिक्सा थिएनन्। बसबाट ओर्लेर सामान ओसार्ने नामले साधकहरूको सहायताले म घर पुगेँ। अचानक घर पुग्दा कत्रो हर्ष उत्पन्न भयो। चिठीमा त लेखेको थिए असार अन्तिमतिर म आइपुग्छु होला। म सरस्वती निमावि बेलडाँगीबाट अध्ययन विधामा काठमाडौँ पठाएको थिएँ। फर्केर मोरङ जिल्लामा पत्र बुझाएँ र विद्यालयमा हाजिर भएँ। सबै उनै साथी। विद्यालय, मार्ग र मानसिकतामा कुनै परिवर्तन थिएन। खेतीपातीले निसासिएका खेतबारी, वस्तुभाउले ढाकिएका बाटा र बगरहरू, रोपिन तत्पर धानका ब्याडहरू, दाउरा चिरिन बाँकी मुढाहरू मात्र लडिरहेका हुन्थे। हिला, खाल्डा, होली, पार गर्न नसकिने बाटा, त्यता रमाउनुको सट्टा मलाई भने विश्वविद्यालयमा बितेका उच्च शिक्षाका धेरै बात गर्न मन थियो। तर त्यो समाजमा शिक्षाको स्तर तलै थियो। 4-5 जना स्नातक थिए, त्यति नै। त्यसमाथि आफ्नो सेवा निमाविमा मेरो योग्यता, क्षमता, ऊर्जा सबै व्यर्थ हुन आँटे जस्तो लाग्न थाल्यो। साना जुत्तामा जबरजस्ती आफ्ना ठुला ठुला गोडा खाँदेर हिँड्दैछु जस्तो लाग्न थाल्यो। तर निराशामा धेर दिन प्रतीक्षा गर्नु परेन। मोरङ जिल्लाले मावि अङ्ग्रेजी शिक्षकको दरखास्त आह्वान गर्यो। म त्यसमा भिडेँ। पास गरेँ र माविमा जान सक्ने भएँ। नभन्दै 2032 को त्यो दसैँ छुट्टीपछि मेरो सरुवा भयो। मैले मागेँ, मोरङ जिल्लाले दियो। दमकदेखि नजिकै छ माओखोला पारी उर्लाबारी भन्ने ठाउँ। त्यहीँको राधिका माविले मलाई माग्यो। नरेन्द्रलाल दास कर्ण प्रधान अध्यापकले मलाई सारेर लगे। एसएलसी दिने विद्यार्थीलाई अङ्ग्रेजी पास गराउन नसकेको विद्यालयमा म पुग्दा ठुलो स्वागत भयो। त्यसपछि घरबाट खाना खाएर हिँड्यो। बजार पुगेर कन्काई बस चढ्यो। उर्लाबारी बजार ओर्लियो। फेरि एकछिन हिँडेर स्कुल पुग्यो गर्न थालेँ। राधिका माविको ठुलो चौरी थियो। तर विद्यालयमा गरिबी थियो। गाउँका दुखी विद्यार्थी खेती किसानी वस्तुभाउ गरेर टाढादेखि आउँथे। दुईतिर खोलाले छेकेको ठाउँ थियो। शुक्रबारे हटिया ठुलै लाग्थ्यो। यद्यपि विद्यालयको आयस्रोत थियो। दमकबाट त्यहाँ जानेमा विज्ञान विषयका मित्र भरत सुब्बा, सानाहरूमा उनका भाइ र मेरो भाइ लक्ष्मण गामनागे थिए। मैले त्यहाँ ठुलो प्रयत्न गरेर खुसीले उचालिएर पढाउन थालेँ। उता सिलगढी, दार्जिलिङ पुगेर विलियम स्टानर्ड अलेनको लिभिङ इङ्ग्लिस स्ट्रक्चर जस्तो प्र्याक्टिस बुक किनेर ल्याई सबैलाई गर्न सिकाएँ। अङ्ग्रेजी भाषा शिक्षामा म एक क्रान्तिकारी परिवर्तन ल्याउने जोसले काम गर्न लागेँ। बिहान बेलुकी कोचिङ, फेरि ट्युसनले गर्दा मलाई एकछिन पनि फुर्सद हुन छोड्यो। अङ्ग्रेजी विषयको अचुक औषधि खोज्दै पहाडदेखिका अभिभावक विद्यार्थी मेरो नाम लिएर आउन थाले। 2032 देखि 2035 सालसम्मै मैले जति परिश्रम गरेँ त्यति अरू कसैले गरेन होला। बिहानको राति टाढा टाढादेखिका मेरा विद्यार्थी घोडामा, साइकलमा, पैदल गर्दै हाम्रो घर दमकको भाङबारी आइपुग्थे। म गाईबस्तीको ग्वालीसँगै एउटा धुसा ओढेर कुर्सीमा बसिरहेको हुन्थेँ। एउटा ठुलो लालटिन प्रकाश छर्दै हुन्थ्यो। हिउँदको चिसामा विद्यार्थी अलिकति पात पतिङ्गर बालेर हात सेक्थे र
आज ग्रामर, भोलि पाठ्यपुस्तक, पर्सि एस्से वा कम्पोजिसन पल्टाउँथे। कोही होमवर्क देखाउन थाल्थे। मासिक 40 रुपियाँ तिरेका यस मास्टरलाई भर्सक निकै गलाएर धेरै ज्ञान लिने र एसएलसी पास गर्ने सूत्र पत्ता लगाउन सायद उनीहरू तल्लीन हुन्थे। तर 4 बजे अर्को ग्रुप त्यसै गरी आइपुग्थ्यो। 5 बजेको अर्को ग्रुप एकैछिनमा आगोमा सेकिँदै हुन्थ्यो। 6 बजेको अर्को ग्रुप आइपुग्दा बल्ल मधेसको कुइराभित्र पूर्व रातो सिन्दुरे डल्लो देखिन्थ्यो। बाटामा गोरुगाडा चुइकिन थाल्थे। कुखुराका भाले खोज्नेहरू खुगी बोकेर भाले भाले भन्दै कराउँथे। दुध बेच्नेहरू ट्यामी भरेर बजार लान्थे। त्यति बेला पूजापाठ सकेर पिताजी दुध्यारो बोकेर गोठमा पस्नुहुन्थ्यो। आमाले दैलो अघेनो पोतिसकेर चिया बनाइसक्नु भएको हुन्थ्यो। पञ्चायत व्यवस्था झन् कठोर हुँदै थियो। एक प्रकारको सैनिक शासन थियो। कुटिने, पिटिने, थुनिने, मारिने दिनानुदिन बढ्दै थिए। मेरो मनमा हाम्रो परिवारमा स्वतन्त्रताप्रति आस्था थियो, तर अप्रकट भनौँ। म नयाँ जोसले भरिएको थिएँ। आफ्ना विद्यार्थीलाई बदल्न चाहन्थेँ। नभन्दै बदल्दै गएँ। पढाउने नयाँ टेक्निक, नयाँ शिक्षा पद्धति लागू भएको थियो। ग्रामर, ट्रान्सलेसन, प्रोज, पोएट्री, एस्से जस्ता स्तरीय र पठनीय कुरा हटाइएका थिए। काम नलाग्ने, कहिल्यै अङ्ग्रेजी नसिकिने नक्कल र तमासले पाठ्यक्रम ढाकेको थियो। त्यसो त अहिले पनि हाम्रो शैक्षिक पाठ्यक्रम वाञ्छनीय रूपको छैन। विदेशबाट कुनै विज्ञ आएर जता इसारा गर्यो सरकार त्यतै दौडिन्छ। 2028 सालको नयाँ शिक्षा अङ्ग्रेजी विषयका लागि एक अभिशाप थियो। 40 वर्ष त्यस्तो व्यर्थ कर्ममा लगाएर शिक्षाविदले देश डुबाए। खास गरी अङ्ग्रेजी शिक्षातिर त्यस्तो प्रतिगामी समूह बनेको 2028 सालदेखि अझै त्यो पाठ्यक्रम उसकै हातमा छ। अङ्ग्रेजी पढाउने प्राध्यापकले आफ्नो पाठ्यक्रमको निर्णय लिन पाउँदैनन्। शिक्षामा कृत्रिम हर्ताकर्ताको हालिमुहाली छ। खाली तालिम छ, फेरि पनि कसरी अङ्ग्रेजी पढाउने तालिम छ, तर के पढाउने कुनै कन्टेन्ट छैन। यति फितलो छ कि त्यो कहिल्यै काम लाग्दैन। एसिया महादेशमै सायद सबभन्दा रद्दी अङ्ग्रेजीको पाठ्यक्रम हाम्रो देशमा थियो, अझै छ। अहिले 60को दशकदेखि हामीले केही बदल्यौँ, तर देशको अङ्ग्रेजी जगमा उसै बेला धमिरा लागेका थिए। यसका परीक्षा मूल्याङ्कन सबै प्रणाली व्यर्थका थिए। अझै छन्। केही पढ्नु नपरी संरचनावादी अभ्यासले वस्तुपरक छनौटका भरमा विद्यार्थी पास हुन्छन्। धन्न मानविकीतर्फको अङ्ग्रेजी पाठ्यक्रमको स्तरले यो देश थामिएको छ। 40 वर्षपछि म पनि तिनै पाठ्यक्रमकै इसारामा नाचेको भए समाप्त भइसक्थेँ होला। धन्न 2032 सालमा बिएड गरेँ। 2034मा अङ्ग्रेजी साहित्यमा पनि बिए गर्न सकेँ। टमस हार्डी, डिएच लरेन्स, बर्नार्ड शा जस्ता अङ्ग्रेजी साहित्यका सगरमाथासित भेट भयो र त्यसपछिको बाटोमा म निर्विघ्न हुँदै गएँ। अरू पढेँ, अरू भित्र पसेँ। हाम्रो शिक्षाको जगमा 2028 सालले अर्को पनि भन्छर हान्यो। एसएलसी पाठ्यक्रमबाट संस्कृत भाषाको एक पेपर हटाउनु। त्यसले हाम्रो पूर्वीय सभ्यतालाई खजाहा बनाएको थियो। पछि आएर माओवादी आन्दोलनले संस्कृतको सम्पूर्ण समाप्तिलाई आफ्नो मूल एजेन्डा बनायो। संस्कृत विश्वविद्यालयमा आगो लाए। अनेक अमूल्य सम्पदा खरानी भए। संस्कृत गुरुको नृशंस हत्या हुन थाल्यो र संस्कृतको प्रवेशद्वार जलाएपछि इसाईको प्रवेशद्वार फराकिलो बनाएको छ। त्यसपछिको मूल्यरहित शिक्षा प्रणालीको म प्रत्यक्षदर्शी छु। एकजना बोलेर के हुन्छ? भोलि हाम्रो राष्ट्रियताको मेरुदण्ड भाँचिएपछि मानिस यो कुरा राम्ररी बुझ्नेछन्।
उस बेलाको राधिका माविमा धेरै गऱ्यौँ, धेरै सिक्यौँ। त्यहाँ पिटी खेलाउने, अतिरिक्त क्रियाकलाप र सङ्गीत तथा नृत्य गराउने गुरुहरू थिए। 2033 सालको हिउँदमा एउटा ठुलो वार्षिक कार्यक्रम गऱ्यौँ। त्यो ठुलो चौरमा खाटहरूको स्टेज बनाएर पर्दाले बारेर त्यहाँ कार्यक्रम गर्ने भयौँ। धेरै लामो अभ्यास पश्चात गीत, नृत्य र कोही किन बर्बाद होस् नाटक मञ्चन गरायौँ। भरतजीले सिलगढीदेखि ठुला ठुला टर्च लाइट ल्याएर झलल पार्दै लाइट व्यवस्था मिलाए। उनले दार्जिलिङमा सिकेका थिए। हामी विद्यार्थीलाई महिनै पछि साहित्य गोष्ठी गराउँथ्यौँ। पछि मलाई सुर आयो, विद्यालयको एउटा स्मारिका पनि निकाल्न सके हुने। सामूहिक प्रकाशनका लागि साथीहरूलाई उत्साहित गर्न पाए हुने। नभन्दै मैले वातावरण बनाएँ। प्रधानाध्यापक कमिटी, शिक्षक, विद्यार्थीका बैठक, सल्लाह भयो। लेख रचना जम्मा गरियो र 2033 सालको फागुनमा रचनाको मुठो बोकेर म बनारस लागेँ। 1900 भारु विद्यालयले छुट्यायो। त्यो गोजीमा हालेर बनारस पुगेँ। दाजुको सहयोगले श्री माधव मुद्रणालय पुगेर मदन मोहन धवनलाई हाम्रा समान जिम्मा लगाएँ। त्यसपछिका 15 दिनमा कोसेली नामको 40 पृष्ठको वार्षिक मुखपत्र छापेर फर्किएँ। 2 रुपियाँ 25 पैसा मूल्य पर्ने सो पत्रिका प्रथम प्रकाशन थियो। यसको सम्पादक मण्डलमा गोविन्दराज भट्टराई, टेकराम निरौला र हरिकृष्ण खतिवडा थिए। मेरो सम्झना एक शीर्षक संस्मरणात्मक निबन्ध थियो। भाषा शैली बनेको थिएन, तर म आफूलाई स्थापित साहित्यकारको दर्जामा राख्थेँ। त्यसो त दमकको प्रक्षेपणमा मेरो पनि अर्थोक छापिएको थियो। 2032 को मुङलान र 2033 मै धौराली नामक संयुक्त कविता सङ्ग्रह। समय कति कठिन रहेछ। एउटा पत्रिका छाप्न पनि हस्तलिखित पाना बोकेर बनारस पुग्नुपर्ने। मलाई के लाग्दथ्यो भने टिचिङ त एउटा पेसा हो, यो हृदयले रोजेको अध्यावसाय होइन। हृदयले खोजेको त साहित्य हो। आफ्नै भाषामा लेख्ने, पढ्ने क्षमता, त्यो आफू सिक्नु र विद्यार्थीलाई सिकाउनु भन्ने। त्यही उद्देश्यले मलाई बनारस पुर्याएको थियो। मलाई सधैँ लाग्छ अङ्ग्रेजी भाषा पढाउने शिक्षकले आफ्नो देशको भाषा पढ्न, त्यसमा सिर्जना गर्न सिकाएन भने उसको जीवन व्यर्थ छ। आफ्नो भाषाप्रति गहिरो प्रेम र त्यसको संरक्षण चेतना नहुने शिक्षक मातृद्रोही ठानिनेछ। एक पुस्तकालय स्थापना गर्नु, पढ्नु पढाउनु, लेख्नु लेखाउनु, छपाउनु सिकाउनु यस्ता कर्म स्वतन्त्रतापूर्वक गर्न पाए हुने। तर जीवनसँगै नरोजेको बाटोमा हिँड्नुपर्ने कति घुम्ती र दोबाटा पनि आउनेछन्। रोजेको सबै गर्न पाइँदैन। हाई स्कुलको स्थायी अङ्ग्रेजी शिक्षक, त्यहाँ मैले 2 वर्ष मात्र पढाउन सकेँ। फेरि राधिका मावि छोडेर दमकको हिमालय मावि जाने भए। एक दिन विद्यालयले विदाई कार्यक्रम आयोजना गर्यो। त्यो कर्मले मेरो मनमा एकातिर म ठुलो ठाउँमा घर नजिकै पुग्दैछु भन्ने स्वार्थी उद्देश्य पुरा भएको थाहा भयो। अर्कातिर यति छोटो समयमा यति गहिरो प्रेम बसेको विद्यार्थीले, कमिटीले, स्कुलले मबाट कत्रो आशा गरेका थिए। त्यसमा कुठाराघात हुँदैछ भन्ने तथ्य सम्झिरहेको थिएँ। तर एक दिन विदाईको क्षण यसरी आइपुग्यो। 2034 साल असोज 12 गतेको दिन बिहानैदेखि झलमल्ल भएर सूर्यकिरण छरिए। संसार अत्यन्तै नौलो चम्चमाउन थाल्यो। बिहान 9 बज्दा म उर्लाबारी पुग्छु। बस स्ट्यान्डदेखि उँभो स्कुलतिर लाग्न साथ देख्छु विद्यार्थीको लहर सरर स्कुलतिर सर्दैछ। ती विद्यार्थी सधैँका विद्यार्थी छैनन् आज। तिनको अनुहार चकमन्नै देख्छु। प्रत्येकको हातमा फुल छ, माला छ, मुहारमा उदासीनता छ अनि आँखाभरि छाएको छ स्नेहसिक्त रसिलोले। म अघि बढ्दै जान्छु। सधैँ मेरो क्लासमा हल्ला गर्ने त्यो विद्यार्थीप्रति आज माया जागेर आउँछ। गृह कार्य कहिल्यै नल्याउने अर्कोप्रति माया जागेर आउँछ। भनेको नटेर्ने अर्कोप्रति माया जागेर आउँछ। नम्बर कम्ती भयो भने सधैँ कचकचाउने अर्कोप्रति झन् माया जागी आउँछ। पुर्लुक्क प्रत्येकलाई हेर्दै अघि बढ्छु, झन्झन माया लागेर आउँछ। यी सारा विद्यार्थी मेरै मुटु झैँ लागेर आउँछ। आज किन यस्तो हुन्छ म भन्न सक्दिनँ।
स्कुल पुग्छु सारा विद्यार्थी ठेलिएर आउँछन्, हताशसँग पेलिएर आउँछन्, 2 हात जोडी गुड मर्निङ सर खन्याउँछन्। परैदेखि भिड लागेर उभिएका छन्। भिडलाई चिर्दै अफिस पुग्छु। साथीहरू एकै स्वरमा बोल्छन्, ओहो यार, माया मार्यौ नि, हामीलाई मात्र एक्लै पार्यौ नि गोविन्द। म सम्झनै सक्दिनँ कसको मुखबाट के निस्किरहेछ। विद्यार्थीको अशान्त हुल्ला हेर्छु। अफिसको गेट वरिपरि एक तमासले सम्झाएर आउँछ। म निश्चयमा बसेँ, आज म यहाँबाट सर्दैछु। करिब 2 वर्षको अवधिसम्म यस स्कुललाई आफ्नो सम्झी बसेथेँ। आज आफ्नै सम्झेर पनि पढाइ बन्न गइरहेको छु। यो सब तयारी किन? किन यो फुलपातीको रोगन? किन साथी यी हताश विद्यार्थी बीच झुकेको मुहार देखाउँ? किन आफ्नै मुटुको लाचारीपन मलाई कागज भए पुग्छ? एउटा कागज दिनुहोस् अफिसको कि मिस्टर भट्टराई आज यो विद्यालय छोडी अन्यत्र गइरहेछन् अनि he has got so many leave days with all his record no due he owes to this school by putting. तर मैले सोचे जस्तो भइरहेको थिएन। कारण बाहिर निस्कन साथ देखेँ सधैँको नाङ्गो स्टेज आज कुर्सी र टेबलले सजिसजाउ छ। नयाँ टेबल माथि टेबल क्लोथ, त्यसमाथि पेपर वेट, फुल माला अनि अबिर देखेर पनि त्यो स्टेजलाई सधैँभन्दा किन शून्य देख्छु। सारा स्टाफसित म बाहिर निस्केँ। दिनको 11 बज्न लागेथ्यो। विद्यार्थीको अपार समूह स्टेज अघि उभिएको छ, बसेको छ, स्वयं नियन्त्रित छ, स्वयं शान्त छ। कोही केही बोलिरहेको सुनिँदैन। त्यसैले त्यो 7-8 सयको भिड एकान्त छ। स्टेजको बीच कुर्सीमा बस्नासाथ मेरो मन सिरिङ्ग हुन्छ। मनको कुना कुनालाई निचोरेर अनुहारमा मलिन मुस्कानका रेखा कोर्न चाहन्छु म। सारा विद्यार्थीका आँखाका नानीहरू म माथि नै नाचिरहेका छन्। यो टट्टाउने घामलाई बेवास्ता गर्दै हाम्रो कार्यक्रम सुरु हुन्छ। सर्वप्रथम प्रधानाध्यापकबाट केही शब्द जान्छन् औपचारिकता निभाउन। त्यहाँ मेरा सेवा र सहयोगको कदर गरिन्छ। औ सधन्यवाद बिदा पाउँछु म शब्दमा। त्यसपछि शिक्षक साथी बोल्छन्, उही हार्दिकता पोखेर विदाको वियोग पीडा क्षणिक रहेर हाम्रो पुनर्मिलन होस् औ होस् मेरो निरन्तर प्रगति। यही चाहना छ ती मेरा मित्रमा। मेरो मनमा धमिलो बादल दौडिन लाग्छ। विद्यार्थी आएर बोल्छन्, यो क्षणलाई सहने धैर्य आफूमा नभएको प्रश्न पार्दै म अलिअलि विचलित हुँदै जान्छु। मुहारका उज्याला रेसा क्रमशः ओइलिँदैछन् भन्ने स्वयं अनुभव गर्छु। मलाई साथीहरूले बिदाईको अबिर लगाइदिन्छन्। छाती रसाएर आउँछ। विद्यार्थी आएर फुलमाला र अबिर चढाउँदै जान्छन्। म घाँटी थापिरहेको हुन्छु। त्यही बेला ममा कहाँ कहाँको कता कताको मेरा मनको पिर उर्लेर आउँछ। म गह थोपा रसाइदिन्छु, खसाइदिन्छु। अब विद्यार्थीबाट लस्करका साथ उपहार चढ्न आउँछ। देख्छु घडी आउँछ, चस्मा आउँछ, टोपी आउँछ अनि आउँछ यस्तै के। त्यो उपहारको राशिलाई म पर्वत देख्छु। त्यसले पनि मलाई किचे जस्तो लाग्छ। मलाई आफ्नो गालामा झुन्डिएको मालाले किचे जस्तो हुन्छ। त्यो रक्त अबिरले थिचे जस्तो हुन्छ। यी कैयौँ हृदयलाई पाषाण बनी किचे जस्तो हुन्छु। म आफ्नै आँखाको कमजोरीलाई चिमोट्न खोज्दै रुमालले पुस्छु। मैले भने थिएँ जहाँ पनि उस्तै हो, आखिर मेरो संसारै विद्यार्थी जगत। तर यहाँ आउनु मलाई के टाढा भयो। अनि दिनै पछि बस भाडा तिर्नु, अनि दुर्घटनामा परिएला कि जीवन सुरक्षा गर्ने भाव बढ्नु। त्यसैले म दमकै सर्दैछु। यस विद्यालयको ऋणी भएर पनि आज कृतज्ञ बन्दैछु। क्षमा होस्। मेरो यही बहाना थियो विद्यालय सर्ने, बाहिरी या भित्री। विद्यालय सहयोग समिति सदस्य श्री भीमबहादुर काफ्लेले गुरु चेला बीचको यस्तो आदर्श सम्बन्धको प्रशंसा गर्नुभयो। अनि मेजर श्री हर्कबहादुर तामाङले मलाई फेरि फर्काएर लाने कुरा गर्नुभयो। साथी टेकरामजीले विदाई क्षणमा आफ्नो कविता सुनाउनुभयो। मात्र जीवन भोग्नुको व्यवस्था बोकेर उभिएका हामी भोग्छौँ जीवन मिल्नु मात्र माटोमा। हुत्तिएर वल्लो किनार पल्लो किनार लहरिँदैसँग छर्वाङ छालहरू अस्तित्वविहीन।
काकाकुल चैत वैशाखको खडेरी यत्र तत्र रन्फनिँदै आकाशभरि र अस्थिरता बोकेर बाँच्नु जिउनु, फुलेका फुल काँडाबीच मात्र हाँस्न हँसाउनु, गुम्फिएका मानवताभित्र पर्दा च्यातेर बसेका यी प्रतीक्षाका लहरहरूलाई देखाइदेऊ। मात्र भोग्नु जीवन होइन र यहाँ नआउँदै सदुपयोग समयको, बाँच्ने भाडा ओहोर दोहोरको, जीवन बाँच्ने क्रममा जजिल्याऊ, यही छ शुभकामना हाम्रो विदाईको यो क्षणमा। कविताले मेरो मर्मस्थल छोएर ल्यायो, चसक्क मेरो अन्तर्हृदय रोएर आयो। अनि फेरि आँखामा रुमाल पुर्याएँ अनि विद्यार्थीवर्गले आफ्ना गीत र कविता सुनाउन लाग्यो। हृदय पीडाले उर्लेको क्षणमा बोलेको तिनको स्वरले मलाई नघोची छोडेन। सर्वप्रथम रनमाया, आरती, शिला, पुष्पा, खड्ग, लक्ष्मी र उर्मिलाले स्टेजमा उभिएर आँसु सरीको एक गीत गाउँछन्। त्यो स्वर सुनुन्जेल म आँखा खोल्न चाहन्न। नयाँ सन्देश छोडेर मुटुमा गाँठो पारेर जानुभयो हाम्रो गोविन्द सर हामीलाई रुवाई छोडेर। फुलफुल्यो पहाडी डाँडामा दुखी भयौँ हाम्रो जीवनमा, जहाँ गए नि उचित होस् सरको जीवन फलोस् फुलोस्, नयाँ सन्देश बोकेर जानुभयो हाम्रो। उत्तरदेखि दक्षिणमा बगेर जाने खोला, जहाँ गए नि हामीलाई सरले नबिर्सनु होला, नयाँ सन्देश बोकेर जानुभयो हाम्रो। त्यो गीतको अन्त्यमा गायकहरू रुँदै स्टेजबाट ओर्लिन्छन् अनि सम्पूर्ण समूहको आँखा रसाउँछ। अर्को गीत बोकेर बिराई मुहारसँग नरेन्द्र प्रसाद देखिन्छ। उसको गीत सुरु हुन्छ सम्झना। सम्झना सुन्छु एकातिर अनि अर्कोतिर सुन्छु सुकसुकाहट। औ त्यो असह्य गर्मीलाई रत्तीभर नमानी पिरले उम्लेर रोइरहेको भिड अनि आँसुमा पौरेको म। शुक्रबार हाटको दिन पर्दा अझ बजारेर यात्रु थपिन्छन् अनि भिडले ग्राउन्ड ढाक्दै लान्छ। मुटुमा गाँठो पारेर बिदाको सम्झना, चिरकाल बाँचिरहोस् हाम्रो प्यारो सम्झना। शिक्षा छाप पाएर आत्मा हाम्रो उज्जवल, सम्झना नै अमर रहोस् अरू के गर्नु छ र। उन्नति सरको रहिरहोस् हाम्रो लाख वन्दना, ईश्वरले साथ दिउन् यही छ हाम्रो कामना। आत्माले बिदा दिँदैन मुखले बिदा भन्दैछौँ, आँसु आँसु भएर सम्झनाले रुँदैछौँ। अनि सुक्क सुक्क अझ बढ्छ म अँध्यारो, संसारै अँध्यारो देख्छु। मेरा वरिपरि भएका साथीलाई बिर्सेर सुख सुकाउँछु, किन हो म जान्दिनँ। त्यसपछि प्रिय विद्यार्थी दानबहादुर कार्की सदाको अनुहार त्यो दिन अझ मायालेकै रूप लिएर आई। नयन जलसँग गीत गाउँछन् अनि त्यो सुकसुकाई रोदनमा परिणत हुन्छ उनको विदाई गीत। आँगनी एकै फुलबारी एकै सजाई हाँसेथ्यौँ, सजाई नाता संसार सागर बीच गाँसेथ्यौँ। भयो कि भुल अक्कल नपाइयो हाम्रो नातामा, बिज्यौँ कि त कतै सुल मुटुको पातामा। अज्ञानी अन्धो भएको भुलको देख्न सक्ला र विदाई हुँदा रोएको मुटु को देख्न सक्ला र। झलल बल्ने ज्ञानको दीपिक्कै निभाइ रोएर आज कृतज्ञ बनिदिँदैछौ विदाई, सरलाई दिँदैछौ विदाई। त्यसपछि अर्को विद्यार्थी आएर अवरुद्ध कण्ठले आफ्नो गीत पाठ गर्छ। हाम्रा गुरु विदा गर्दा अन्धकार हुन्छ, यस्ता गुरु विदा गर्न हाम्रो मन रुन्छ। अन्धकार पर्खिएको कसरी हो बस्नु, नसकेर के पो गर्नु पर्यो मुटु कस्नु। सबैलाई विद्या दिने हजुरको काम, जहाँ गयो उहीँ चलोस् गुरुजीको नाम।
हामी सारा विद्यार्थीको मन भयो कालो, हजुरको ठाउँमा बस्ने कसको होला पालो। नेपालमा 14 अञ्चल 75 जिल्ला, दर्शन यो हजुरको कहाँ गए मिल्ला। 31 सालमा हजुर आई, शिक्षा हासिल गर्यौं, कविता र गीत लेखी आज बिदा गर्यौं। भाषा मेरो झापा जिल्ला कृष्ण मन्दिर घर, नाउँ मेरो बद्री प्रसाद भट्टराई थर। म मूर्तिवत बसिरहन्छु, भिड अझ एकान्तमा परिणत भएको छ, सुकसुकाई अझ बढ्दो देख्छु। गालाभरि पोतिएको अबिरसँग चिसिएको मेरो गह तप्किन्छ, अर्को विद्यार्थी आउँछ, सुरेन्द्र कठायत, अनि आफ्नो हृदय यसरी पोखिजान्छ। हामीलाई पढाउने गोविन्द सर पनि आज कहाँ जानुभयो एक्लै पारी भनी। सरलाई बिदा दिन्छौँ हामी मनमा पिर्ली, हातमा कलम कपिली रची कवितालाई। फुलको माला दिई हामी बिदा गर्छौँ सरलाई, तपाईँका चिनुहरू पायौँ हाम्रो साथमा, हजुरलाई बिदा गर्दा के दिउँ र हातमा। हामीलाई छोडी जाने सरले कहाँ कहाँ, तपाईँलाई पाउनु अब दुर्लभ भयो यहाँ। जय गाउँछौँ हामी सदा सरको नाम लिँदै, रोई रोई बिदा दिन्छौँ अबिर टिका दिँदै। त्यसपछि अर्की छात्रा दुर्गादेवी भट्टराईको मलिन मुहार स्टेजमा आउँछ, उनको बिदाई गीत सुरु हुन्छ। गुरुलाई दिन कसरी बिदा विद्यार्थीजनले, लिएथ्यो शिक्षा गुरुजीबाटै आनन्दी मनले। फुलको माला गाँथे झै मनमा शिक्षालाई टिपेथ्यौँ, हजुरबाटै ज्ञान र शिक्षा सुन्दर सिकेथ्यौँ। अँध्यारो यहाँ भएर हरे कसरी पलामा, कसरी दिनु बिदाई फुल दिएर गलामा। नदी बिदा नहुने भयो करले गरायो, बादल छायो आँसुको वर्षा उज्यालो हरायो। भाग्यले भर्दा भेटेका थियौँ गुरुजी रसिला, मनमा दुःख थिएन रति हामी थियौँ हँसिला। दुखी त भयौँ विद्यार्थी सारा बिदाई गर्दामा, गहमा आँसु सबैका आयो यो दुःख पर्दामा। फक्रेको फुल ओइलाए जस्तो भयो है सबैलाई, जिन्दगीभरि बिर्सने छैनौँ हामी त गुरुलाई। गुरुले छोडी गएर हामी धुरुरु रुँदैछौँ, हामीलाई बिर्सी नआए फिक्री सम्झेर रुनेछौँ। हामीलाई बिर्सी नआए फिक्री सम्झेर रुनेछौँ। वातावरण अझ सुनसान हुँदै जान्छ। त्यो चर्को घामले अरूलाई पोलिरहेको देख्दिन, आफूलाई पोलिरहेको पाउँदिन। अरू गीत गाउँछन्, अरू कविता गाउँछन्, कोही 2-4 हार गाएर जान्छन्, कोही कापी जिम्मा लाएर जान्छन्, कण्ठ अवरुद्ध भई गाउन नसकेर। त्यो हृदय विदारक दृश्यबीच व्यतीत हृदय लिएर अझ विचरो बन्दै जान्छु। प्रधानाध्यापकबाट मैले 2 शब्द बोलिदिन आग्रह हुन्छ, तर मलाई बोली अटाउँदैन, आँसु सिवाय नुनिलो अरू आउँदैन भइरहेछ। तैपनि थरथराउँदै उठ्छु र बिस्तारो बरबराउँछु। त्यो अरूले कति सुन्छन् थाहा हुन्न, क्षणमा रोकिन्छु, आँखा अबाउँछु अनि बोल्न प्रयत्न गर्छु। छातीभरि फलबाडी चल्छ, आँधी र हुरी बटुलिन्छ, त्यसलाई अभिव्यक्तिको रूप दिन म अझ असमर्थ हुँदैछु भन्ने विश्वास बढ्दै जान्छ। म बोल्छु, मानिस स्वार्थी प्राणी रहेछ, म पनि त्यसबाट मुक्त हुन सकिनछु। जहाँ गए पनि एउटा शिक्षक बाँच्ने अठोट गरेपछि मैले यही विद्यालयलाई सदाको निम्ति आफ्नो ठानी सेवा गरे हुने, तर त्यो भएनछ। त्यो बिदाको क्षणमा यसरी मर्माहित हुनु पर्ला भन्ने निश्चय भएको भए म भन्न सक्दिनँ के गर्थेँ। विद्यालयप्रति आभारी छु, प्रहप्रति आभारी छु, यी सहृदय साथीप्रति आभारी छु, अनि हृदयका टुक्रा विद्यार्थीको प्रेमलाई सदा सदा सम्झिरहनेछु। यो क्षणमा सदा म सहयोग गर्नेछु। वार्षिक मुखपत्र कोसेलीको अविच्छिन्न रूप रहोस्। अन्तमा कविता गाइरहेछु, म गोजीबाट चेप्टिएको एक पेज निकाली कविता पाठ गर्ने प्रयत्न गर्छु। भुलहरू सबै मेरा कमजोरी र त्रुटिहरू आज अतीत बन्दैछन्, सबैले माफ भनिदिनु। हरेक पदको निम्ति दिनरात बिताउन बाँचुन्जेल साथ चाहिन्छ, त्यो मबाट लिनु दिनु। अभिन्न मित्र ए मेरा एकै आँत भई बस्यौँ, प्राण प्यारा यी सन्तान गुरु चेला भई बस्यौँ। वर्षौँ वर्ष बस्यौँ साथै, बिदाई आज माग्दछु, गह थोपा रसाएर मेरा भुल बहाल्दछु। हृदयान्तर चर्किन्छ
विदाई जब सुन्दछु छातीमा स्नेह उर्लन्छ, सम्झना यही उन्दछु। कुटे पिटे कति मैले कति गाली गरे कठै, भाइ बहिनीको आँट त्यो सम्झिनुहुन्छ कि त कतै। बिर्सिदेऊ तिता चोट छातीभित्र सबै कुरा, सबै छौ साथमा मेरो, म तिम्रै भइदिन्छु है। तिम्रै भलाइको निम्ति मैले केही गरेँ अनि नगरे दोष मेरै हो, मेरो हो सम्झ त्यो पनि। माया छ दिलमा तिम्रो, तिमी हाँस सधैँ यहाँ, मुटुमा स्नेह च्यापेर म जाँदैछु कहाँ कहाँ। कलिला दिलमा मैले पोल्ने छापा उठाउँदा आँसु दाना खसाएर पिलपिल्यायो कति आहा। मुस्कुराऊ तिमी आज मेरो माया लुकाउन, म रोएर कतै जान्छु पिरो आँसु सुकाउन। भलाइ कामना गर्छु सधैँ फुली फलिदिनु, गुण केही भए सम्झी मेरो दोष भुलिदिनु, मेरो दोष भुलिदिनु। वियोग पीडाले मेरो हृदयलाई चिरिक्क पारेर ल्याउँछ। आफ्नो कवितालाई पुरा गर्नुभन्दा पहिल्यै हिकिकाइरहेको कण्ठ अवरुद्ध हुन्छ अनि म थचक्क बस्छु। म अरू बोल्न असमर्थ छु भनेर आफ्नो अगाडि हेर्छु, सम्पूर्ण मैदान आँसुको सागरमा देख्छु अनि युग युगको पश्चाताप औ पीडाले म अवाक हुन्छु। कोही घोप्टिएका छन्, कोही तेर्सिएका, कोही आँसु पुछिरहेका अनि एकै स्वरको सुख। हार्दिक प्रेमको गठबन्धन यति प्रबल हुन सक्छ जस्तो सोचेको थिइनँ। त्यसै क्षणलाई खप्न नसकी हाम्रो समूह केही बेर सलबलाएर छरिन्छ अनि फोटो लिइन्छ। धेरै बेर नअडी अस्थिर मनले म पनि छटपटाउँछु। गलाभरिको मालाको भारीले थिचेर आभारी हुँदै अगाडि बढ्छु। यी मेरा स्नेही विद्यार्थीको चिर ऋणी रहनेछु भन्ठान्दै। मानिसले लिने अथवा दिने चिज प्रेम, ममता र स्नेह सिवाय केही छैन। त्यसपछिको कर्तव्यको पृष्ठभूमि हुन्छ। अँध्यारै कुनामा लुके पनि नाचेको, गाएको, सुतेको अथवा खाएको जगतले निश्चय नै देख्छ या सुन्छ। गर्न केही सकिन्न रहेछ, एउटा भावना मात्र बसाल्न पाए पुग्छ, पवित्र भावना। यही कुरा खेल्छ मनमा। साथीको, विद्यार्थीको, छात्र छात्राको भिडभाड बीच टाँसिएको मलाई क्यामेराले चियाउँछ। म हृदयमा सागरदेखि उब्जेको नुनिलो आँसुमा पौरेको छु जस्तो लाज लागेर आउँछ। त्यही पनि त्यो रोकिन्न। सम्झन्छु यो जीवनले दोस्रो विदाई बीच आफूलाई नउभ्याओस्। यसरी मेरो हृदय शून्य भएर जान्छ अनि त्यहाँ उही गीत झङ्कृत हुन्छ। नयाँ सन्देश छाडेर मुटुमा गाँठो पारेर जानुभयो हाम्रो गोविन्द सर, हामीलाई रुवाई छाडेर। यसरी 2 वर्ष जति पढाएर अङ्ग्रेजीको परीक्षा फल सपारेर मैले उर्लाबारी छोडेँ। घर छेउको श्री हिमालय माविमा सरुवा भएँ। त्यसको प्रबन्ध हेड सर छविलाल शर्मा सिटौलाले गरिदिनु। उर्लाबारीको बसाइ छोटो थियो, तर त्यो मेरो रुमानी जगत थियो। नयाँ शिक्षाको पहिलो बिएड काठमाडौँमा पढेर फर्केको म संसार बदल्ने जोसले आएको थिएँ। यौवन सुलभ आकाङ्क्षाले उतलपुतल, के न गरौँला भन्ने जोस र उमङ्गले भरिएको। यता सेन्ट अफ टेस्ट आउने बेलामा यो विद्यालय छोडेको थिएँ। दमक पुगेर फेरि त्यसै गरी पठन पाठनमा डुबेँ। मैले छाडेको 1 वर्षपछि राधिका मावि उर्लाबारीले मैले थालेको कोसेलीको दोस्रो वार्षिक अङ्क 2 निकाल्यो। यसपालि म सम्पादकमा थिइनँ, तर त्यो विद्यालयमा भएको मेरो विदाईको सम्बन्धमा लेखेर दिएको एक संस्मरण त्यो छापियो। 7 वर्ष जति पढाएपछि मैले हिमालय मावि दमक पनि छाडेँ। त्यसपछि दमक क्याम्पस पुगेँ। 1 वर्षमा त्यो पनि छाडेँ। त्यसपछि धनकुटा क्याम्पस छोडेँ र केही महिना अघि त्रिवी कीर्तिपुर पनि छाडेँ। यसरी एउटा ढोका बन्द हुँदै अर्को ढोका खुल्दै गयो। त्यहाँ पस्दै निस्कदै गरेँ। मेरो जीवनका 40 वर्ष यसरी शिक्षण सेवामा बितेछन्। प्राविमा पसेको म विश्वविद्यालयबाट सेवानिवृत्त भई यी हरफ लेख्दैछु, तर मेरो अर्को विदाई कहीँ भएन। मैले त्यसको चाहना पनि गरिनँ। मेरो अन्तिम विदाई त आफैले पनि थाहा पाउँदिनँ होला। कसले थाहा पाउँछ र अज्ञाततिर हिँड्ने बेलाको विदाई। 2034 सालमा प्रकाशित मेरो यो लेखले
मेरो शिक्षातर्फको समर्पण र साहित्यको पनि तिर्खा देखाउला छ। असार 2074 स्कर्मटो कीर्तिपुर। आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। स्टे सेफ, स्टे एट होम, किप ट्युनिङ रचना वाचनका अनलाइन सिरिज अन्ली अन साउन्ड।